दर्शकबिन भुम्ती सिँढीबाट चिफ्लेर लडेपछि उनको पेटमा भएको बच्चालाई कस्तो समस्या पर्यो होला, अब के हुन्छ होला, आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन तपाईँहरूलाई यो भिडियो मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब भने गर्न नभुल्नुहोला। दर्शकबिन अघिल्लो भागमा हेरेअनुसार भने भुन्टीलाई लिन भनेर भुन्टीका सासु र ससुरा आएका थिए भुन्टीको घरमा। तर दर्शकबिन भुन्टीले सम्पूर्ण कुराहरू खोलेपछि उनकी आमाले भने म जान दिँदैन मेरी छोरीलाई, तपाईँहरू त्यस्तो व्यवहार गर्ने मेरी छोरीलाई, तै पनि यस्तो अवस्थामा भए कि मेरी छोरीलाई कम्ता दुःख भएको होला, अब म जान दिन्न भनेर उनकी आमाले भनेपछि उता सासुले भने अझ नाटक पारिरहेकी छन्, हामी त भुन्टी बिना बाँच्न नै सक्दैनौँ, आजभोलि घर स्न्यासो लाग्न लागिसक्यो, अँध्यारो भइसक्यो भनेर भनिदिन्छन्। दर्शकबिन उनले भने त्यो नाटक पारेको कुरा भुन्टीलाई थाहा भइहाल्छ, तैपनि दर्शकबिन भुन्टी अलि बुझ्ने भएर माइती घरमा बस्नुहुन्न यस्तो अवस्थामा आफ्नै पहिले घरमै बस्नुपर्छ भन्ने सोच राखेर उनले पनि हुन्छ म जान्छु भनेर अन्तिममा मानेकी छन्। र दर्शकबिन अन्तिममा भने अझै भुन्टीका आमा बुबा रुँदै भुन्टीलाई हेर्दै बसेका थिए र भुन्टी भने आफ्नो घरतिर लाग्छन्। र दर्शकबिन उता भने अब सासुले नयाँ षड्यन्त्र रचिछिन्। दर्शकबिन अब भने सासुले सिँढीमा अलिकता तेल खनाएर भुन्टीलाई लडाउने प्रयास गरेकी थिइन्, त्यो प्रयास पनि सक्सेसफुल भएको छ। तर दर्शकबिन आफू पनि त्यमै लडेपछि बर्बाद नै भएको छ। आउनुहोस् अब आउने भागमा के हुन्छ होला। दर्शकबिन अघिल्लो भागमा त तिनीहरू लडेर पढेका थिए, उनकी छोरी आएर आमा भनेकी थिइन्। दर्शकबिन भुन्टीको पेटमा बच्चा भएकाले भुन्टीलाई अलि बढी समस्या पर्न जान्छ। दर्शकबिन अब आउने भागमा पनि भुन्टी र सासु अस्पतालमा जान्छन् होलिन्, दर्शकबिन दुवैलाई ठिकै हुन्छ होला र भुन्टीले पनि अब बच्चा जन्माउँछिन् होलिन्। दर्शकबिन तपाईँलाई आजको भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै बिदा माग्छु।